channel. आज हामी farm जान लाको सुन्ता दीको client को farm हो रहा त्याह जान लाको पहला अपने हामी गाते तर आज इतनी कहीं अब आज तो तोरी बारी फॉलेस बने होते के एकदम रामरू येलो येलो वगैरह सब बने बने थे तीव्र मतलब dress पन दिसने लगाए माँ के बखर काम में थे काम बड़ा आए और इस पे ची ready हो जाचु ready तो खास है ना माला वीडियो शूट करने पड़े थोड़ा ब्रांड को अंतिम शूट करे यानी अलका मस्कारा लगाया जाम बने सोची राजो के इन्हें बने उनके तो पिक्चर्स रूप में नाम लाऊं सकी बने रा मस्कारा लगाया आज माले एकदम ही लाइट मेकअप करो चुदी रे ये कॉलेज ने किन्हें बने काम बढ़ाया थकाई बन लाया थी माले अने माला ब्रांड को शूट करने पड़े थियो तो माला एकदम ही मन पड़े माले खास में यो हेमिस भन्ने ब्रान्डको बीबी क्रिमको शूट गरिरहेको थिए हैन एकदम राम्रो छ यसमा चाहिँ मोइस्चराइजर सनस्क्रीम सबै छ के म आउने बित्तिकै फेस वाश गरे अनि डाइरेक्ट अनि यो टोनर अप्लाई गरे यो सेन्टिलाको टोनर पनि एकदमै राम्रो छ मैले धेरै दिन भइसक्यो यो युज गरेको यति सकाइसके मैले है यो टोनर पनि एकदमै राम्रो छ यो टोनर लगाएपछि चाहिँ मैले डाइरेक्टली यो बीबी क्रिम लगाए एकदमै राम्रो छ इट्स रियली रियली लाइट वेट अनि मजाले इजिली ब्लेन्ड पनि हुन्छ अनि अहिले मैले त्यही लगाइरहेको छु स्किनमा चाहिँ अनि हल्का ब्लश लगाए मैले अनि मस्कारा लगाए अनि लिप ग्लस लगाए द्याट्स अल अरु मैले केही पनि गरिन किनभने अल्छी पनि लागिरहेछ अनि त्यसमाथि घाम त छ गर्मी छ एकदमै बाहिर लास्ट धेरै गर्मी छ एकदमै 28-29 यस्तै समथिङ छ है सो त्यही हो अनि अब खासमा 7 बजे जाने हो त्यही भएर मैले सुटहरु यताउता गर्दा गर्दा टाइम लाग्यो अनि अब एकछिनमा निस्किन्छु म होला हामीहरु अनि त्यसपछि तपाईहरुलाई त्यही गएर देखाउँछु कस्तो कस्तो त्यको फार्ममा के छ अनि कस्तो तोरीबारी चाहिँ कस्तो भएको छ भनेर सबै कुरा देखाउँछु तपाईहरुलाई त्यही हो लेट्स गो डलमा कति सामानहरु किनेर आए इभन द यो माउन्टेन वेयर हाउसको झोला हो किनभने मसँग धेरै नै झोला भइसक्यो त्यही भएर मैले झोलाहरु लिन फर्स्टमा चाहिँ मैले यस्तो खालको स्टोरेजको लागि लिए किनभने मसँग ड्रअर छ अनि मलाई सबै कुरा अर्गनाइज गर्नुपर्ने छ आफ्नो मेकअपहरु स्किन केयरहरु सबै कुरा अर्गनाइज गर्नुपर्ने छ अर्को चाहिँ मैले ऐना लिए किनभने मेरो यो पहिला नेपालबाट ल्याएको ऐना फुटिसकेछ त्यही भएर चाहिँ यो ऐना लिए यो ऐनाको $3 मात्रै पर्यो अनि एकदम डिसेन्ट एकदम राम्रो थियो त्यही भएर मैले लिएँ यस्तो कुनै के पनि सोचिनँ सारा डस्टबिन लिए मेरो वाशरूमको लागि अनि यो बक्स लिए मेरो इन्डियन ज्वेलरीहरुको लागि किनभने सबै ज्वेलरीहरु मिक्स भएर सबैको स्टोनहरु निस्किसक्यो के सो यसरी कम्पार्टमेन्ट छ अनि यो कम्पार्टमेन्टमा डिभाइड गरेर राख्न मिल्छ नि त अनि यसको माथि चाहिँ नेकलेसहरु नेक पिसहरु मजाले राख्न मिल्छ सो मैले यसरी यस्तो खालको चाहिँ बक्स लिए आफ्नो ज्वेलरी अर्गनाइज गर्नलाई अनि त्यस्तै अर्गनाइजरमा यो सानोवाला पनि लिए यसमा चाहिँ लिपस्टिकहरु सजिलोले आउँछ नि त अनि अर्को भनेको मैले यो मेसन जार जस्तो लिए ग्लास जार यसमा चाहिँ दालहरु चामलहरु राख्नुहुन्छ भनेर एउटा लिएर आछु पहिला यसमा राखि हेर्छु राम्रो भयो भने अर्को पनि लिएर आउँछु भनेर सोचे सो त्यति नै हो मैले शपिङ गरेको चाहिँ हामी चटपटी खाएर एकछिन वकमा निस्केको हामी चारजना मस्त गफ गर्दै गर्दै निस्क्यौं कहाँ पुग्यौं थाहा छैन अब कसरी फर्किने कहाँ फर्किने अब सिधै सिधै फेरि फर्किनु पर्यो केटाहरु त कहाँ गयो थाहा छैन अब अब चाहिँ भोक मजाले लाग्छ खाना खानलाई चाहिँ बेचारा उता सबैजना पर्खिराख्नु छ हाम्रो हामी चाहिँ यहाँ रात पर्न लाग्छ रात परेको जस्तो भइरहेको छ अब त खै कति बजी हिँडेको त्यो थाहा छैन तर हिँडेको 1 घन्टा भयो होला त 8 बजी हिँडेको भए पनि 1 घन्टा हुन लाग्यो है ओहो अब हामी चाहिँ फर्केको अब जोसुकै जान्छुकै जाओस् केटाहरु थाहा छैन हामीलाई पनि हाम्रो बाटो यही हो मच्छर त यति टोकिसक्यो अनुहारभरि टोकेर खुट्टाभरि टोकेर मच्छरले त यहाँको मच्छर टोके पनि फेरि 1 हप्तासम्म बस्छ यत्रो अझ तपाईँ पछिसम्म जान्दैन बसिरहन्छ गाह्रो छ यहाँ मच्छरले त्यति माया गर्छ क्या समरमा फेरि समर नै त दिदी रमाइलो हुन्छ है विन्टरमा त केही न केही विन्टर त सेतो हिउँ हेर्ने बस्ने घरबाट आज पनि स्नो राम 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 भन्यो अब कहिले रोक्छ भन्यो आज कति चाहिँ स्नो स्ट्रम भन्दै हेऱ्यो वेदरमा है अनि त हिँड्यो त्यही हुन्छ कति मजा भन्यो अनि खाने कुरा बनाए के थरी मेरो भिडियो हेर्ने मान्छेले सोचेर कति घुम्जे केटी हरेक चोटी घुमेको बाटे भिडियो हाल्ने हामी त्यो त हप्ताको एक चोटी यसो रमाइलो गरे हो नि हामीले तर हिँड्नु पर्छ हिँड्ने भने एक्सर्साइज पनि हुन्छ नि त अब जिम जान पाइएन एक्सर्साइज त गर्नु पर्यो एक्सर्साइज धेरै धेरै हिसाबले यो हेल्दी हो के अब एक महिना त हो त्यसपछि फेरि आउँछ विन्टर हैन आकृति अक्टोबर सम्म हिँड्नु पर्छ हामी अक्टोबर अथवा नोभेम्बर सम्म हिँड्नु पर्दैन ए त्यसपछि हिँड्नु जंगल नहिँडे पनि उता उतै के मरिना हिल क्रेस्ट त्यता नजिक नजिकै यो नपरेजेलसम्म त हिँड्न मिल्यो मजाले लुगासको गम्मल हालेर हिँड्न पाइयो डिसेम्बर सम्म हिँड्न मिल्यो थियो लास्ट डिसेम्बरसम्म हिउँ परा थिएन नि त हामी सबैजना स्नोफल हुन्छ एकैछिन भयो त्यसपछि त उताबाट लुगा फेरेर आएर ल अब काममा जाने भनेको स्नोफल गइसकेको थियो त्यस्तो भएको थियो अब यसपालि चाहिँ खै कस्तो हुने भयो तर धेरै विन्टर चाहिँ नहोस् अब चाहिँ यहाँबाट गइन्छ मजाले खाना खाइन्छ डिनर पक्का भोलि पोस्ट गरिन्छ लाइक कमेन्ट सबै गर्नु होला रे के सबै गर्दिनु होला अनि भोलि अर्को ठाउँ फेरि घुम्न जान्छ हिनेपछि चाहिँ एकदम मजा निन्द्रा लाग्ने रहेछ के बिहान एकैचोटी युजुअली चाहिँ हैन मलाई चाहिँ कस्तो हुन्थ्यो भने निन्द्रा लाग्न टाइम लाग्थ्यो के जुन दिन हिन्छु नि मजाले त्यो दिन त मस्त निन्द्रा लाग्छ हो नि अनि ल हेर्न यहाँ म यहाँ 42 वर्ष भइसके म हेर्नु म कति यङ छु दिदी त सबैभन्दा यहाँ एक्टिभ भनेको दिदी हो दिदीले ल हिन्नु पर्छ वकमा कोही जाओस् न जाओस् दिदी जानुहुन्छ वकमा हो नि यहाँ त्यो चाहिँ रमाइलो छ कति रमाइलो छ अनि पछिको मान्छेहरु चाहिँ वकमा जान्छ कि जानु न नेपालीहरु भेट्यो भने अर्कै खुसी लाग्छ के त्यो गफ गर्यो बस्यो अर्कै रमाइलो लाग्छ तर जति पाइन्छ खाना साना पनि त्यो छुट्टै टेस्ट हुन्छ सबैजनाको सबैजनाले बनाएर ल्यायो सबैजना बस्यो खायो यस्तो रमाइलो लाग्छ मलाई त्यो चाहिँ धेरै रमाइलो छ तर एक्सपीरियन्स गर्न पाउँदाखेरि त्यो कुरा चाहिँ एकदम रमाइलो लाग्छ के मलाई अनि यस्तो हाइकिङ कहाँ पाइन्छ पनि पाउँदैन नि यो ट्रेल कहाँ छ त यो त अरू अरू ठाउँ सिटीहरुमा त पुरै फ्ल्याट छ एरिया हैन अब यहाँ भने त यो ठनरबे चाहिँ एकदमै राम्रो हाइकिङ धेरै जना सबैको लागि आउँदो रहेछ है हाइकिङहरु गर्न भ्यूजहरु कति राम्रो छ लेक सुपेरियर छ हैन अब एक दिन तपाईहरु पनि यहाँ आउनुहुन्छ अवश्य तपस्या गर्नुहोस् आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउनुहोस् छोराछोरीलाई पठाउनुहोस् छोराछोरीले एक दिन ल्याउने छन् हो त्यो चाहिँ हो यो यस्तो हिँडाउनलाई बाच्चे छ भने हामीसँगै हिँडौँला हो सब्स्क्राइबरहरु चाहिँ मजाले बढाइदिनु त्यहाँबाट यो हाम्रो भ्लग आइरन्छ हैन अब आइराछ अब समरमा त आउने दिदी घुमेको गर्छौं हामी गर्ने हो अनि तपाईहरुलाई पनि इन्करेज होस् भनेर हो हामी चाहिँ यसरी घुमेको अब मान्छेले गाह्रो भयो भन्छ गाह्रो मात्र पनि हुँदैन सजिलो मात्र पनि हुँदैन के दुईटै हुन्छ अब आफूले कसरी गाह्रो सजिलो सम्झे सजिलो हैन अब आफूले कसरी गरिराछ भन्नेमा पनि फरक पर्छ के गर्ने कसरी लिने हैन त्यो अब चाहेको हामीले कामबाट थाके छौं अनि नजाने वक पनि भन्न सक्छौं नि त अ त्यसो गर्यो भने भेट हुँदैन रमाइलो हुँदैन त्यही हो बरु सुत्छु भने त्यो सुत्या सधैँ सुत्दै बडीका मांसपेशी सधैँ सुत्छन् हो फेरि यस्तो सुत्न थाल्यो भने फेरि यस्तो अल्छी लाग्छ फेरि त्यो चाहिँ हो यो हेल्थको लागि पनि एकदमै हिँड्नु राम्रो हो तपाईहरु पनि यसरी हिँड्नुहोस् भ्लग बनाएर हाल्नु हामीहरु लाइक सब्स्क्राइब गर्छौं हैन हामी पनि हेर्छौं हैन नेपालमा पनि हामीलाई पनि हेर्नु मन लाग्छ नेपालमा के भइराछ भन्दा कति कुराहरु मिस भइराछ नि त्यो हेरेर हामी हुन्छ नेपालमा कति कुरा मिस भइराछ हुन्छ तर कति नि हो चाडबाड बिहा वर्तमान हैन तर एटलिस्ट यहाँ पनि नेपालीहरु भएर चाहिँ रमाइलो हुन्छ त्यति कुरा चाहिँ हरेक कुरा नि लवाई खवाई लुगा फेसन हैन यहाँ त खोइ अब फेसन कस्तो फेसन नै थाहा छैन यहाँ त जे भए ल लगाइदिउँ न त भन्ने हुँदैन कता मिलाउने कता मिलाउने त्यो पनि हो आफ्नै तालले जे सजिलो लाग्छ त्यही हो कामले थाकेको पनि हुन्छ हैन अनि अर्को एउटा तनाव पनि हुन्छ अनि होस् भन्ने हुन्छ त्यो नि खालको कपडा लगाएर हिँड्यो नि फेरि यहाँ गर्मी लास्ट हुँदो रहेछ मैले त यति धेरै एक्सपेक्ट नै गरेको थिएन कि गर्मी त्यो नेपालको त्यो हपहपी गर्मी हुन्छ नि कहिले काहीँ त्यो एकदमै रेयर पर्छ नि त्यस्तो गर्मी के यहाँ यो एक महिना चाहिँ एकदमै गर्मी त्यो ह्युमिडिटी धेरै भएर के एकदमै अर्कै गर्मी के हावा चलेको पनि त्यो बडीलाई केही नछुने के त्यो गुम्म फिल हुने क्या मलाई त गुम्म छ तर आज यहाँ आएपछि मच्छर छैन है त्यति छैन अरू दिन भन्दा छैन तर अलिअलि त टोके तर त्यति भित्तै छैन हामी चाहिँ बीचबाट पुगेर मालिकहरूलाई भेटाएनौँ अनि हामी फर्क्यौँ हेर्नु हो अब मालिकहरू उता खोजिराख्ने होला अब हामी फोन आयो अघि त्यहाँबाट नै नजिकै थियो ठ्याक्कै पुगिन्छ किन घुमेन भनेर फोन आयो अब अनि अगाडि नै फोन उठाउनु पर्छ नि कस्तो होला उता पनि जान सक्दैन हामी आफ्नै बाटोमा अब हामी आधा बाटो आइसक्यौँ अब के भने हामीलाई अघि लागो भए हुन्थ्यो हैन त्यो पनि हो अघि लाग्ने वुमेन राइट्स छ भने चाहिँ वुमेन चाहिँ यहाँ चाहिँ पछाडी छ हाम्रो नेपालीको चाहिँ है फेरि स्पेशली यो 4-5 जना मान्छे छन् यहाँ हाम्रो ग्रुपको मेन चाहिँ अघि वुमेन चाहिँ पछि हाम्रो राइट्स चाहिँ हामी चाहिँ बिचमा हराइसक्यो के हामीलाई कसरी टिपलाई पनि मलाई मतलब छैन भने कस्तो होला सोच्नु त अब यहाँ जे पनि हुन सक्छ नि त कसैलाई मतलब छैन के फोन पनि गर्दैन उल्टे हामीले गर्छौ त्यो पनि नउठाउने के अझ हामीले चाहिँ अनि मेन राइट्स नदेर हामी आफ्नै वुमेन राइट्स लिएर अगाडि बढ्यौ त्यै हामीले जे होस् ल केटाहरु ल घुम छोड्देको हामीले छुट छोड्देको उनीहरुलाई हामीलाई बाल दिएन हामी पनि बाल दिदैनौ फोन पनि उठेन लुजा भन्नु आफ्नो अघि बढाइयो लुजा हो हामीलाई जे थाहा छ त्यही गर्ने नि हामी बाटो यही हो हैन बाटो चाहिँ यस्तो छ है राम्रो छ तर बाटो राम्रो छ यो हिँड्ने बाटो यो त फेरि पिच बाटो हैन यसको लागि त एकदम राम्रो हो नि फेरि अ हो पिचले त तारा खुट्टाहरु कति दुखाउँछ नि अ है यहाँ चाहिँ त्यस्तो खुट्टा चाहिँ दुखाउँदैन दुखाउँदैन यो धेरै राम्रो यसको लागि हैन भन्छ नि एक्टिभिटी यस्तो हो ल यो के गरिगन दरमा त ससो त सुरुवाल त आइगे के भयो न नत्र त मलाई छुटाउन पाइदैन